नमस्ते सबैजनालाई। म निमा तुन्डुप गुरुङ, यस डोल्पोपा 4 डोल्पो संस्थाको सदस्य। आज फेसबुक लाइभ तथा जुम मिटिङ मार्फत हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण लामा, टुल्कु, खेम्बो, बुवा आमा, शिक्षकहरू, दाजुभाइ दिदीबहिनी तथा साथीहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। विगत लकडाउन भएको केही महिनादेखि हामीले डोल्पोपा 4 डोल्पो संस्थाद्वारा डोल्पोको शिक्षा, स्वास्थ्य, विकास तथा अन्य विविध क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्वहरू तथा विभिन्न क्षेत्रमा डोल्पोको नामलाई उच्च गर्न एकदम राम्रो काम गर्नुहुने व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूको सिकाइ भोकाइ तथा उहाँहरूले दिन चाहेको सल्लाह सुझाव र सिकाउन चाहेको ज्ञानहरूलाई चाहिँ यस जुम मिटिङ मार्फत हामीले प्रसारण गर्दै आइरहेका छौँ। त्यसै गरी आज त्यही कार्यक्रमलाई निरन्तरता दिँदै आज हामी 32औं वेबिनार सत्रमा पुगेको छौँ र 32औं वेबिनार सत्रको आजको वक्ता अतिथिको रूपमा हाम्रो स्नो लेपर्ड जर्नीको फाउन्डर तथा संस्थापक श्री छिरिङ लामो दिदीजी हुनुहुन्छ। उहाँ चाहिँ अब म कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँको छोटो परिचय दिन चाहन्छु। उहाँ पुङमो गाउँ, हाम्रो सेफुक सुन्दो गाउँपालिकाको पुङमो गाउँमा जन्मिनु भएको र उहाँले माध्यमिक शिक्षा पनि त्यहीँ गर्नुभएको। त्यसपछि उच्च शिक्षाको लागि सहरमा आउनु भएर उच्च शिक्षा गर्नुभएको र यो स्नो लेपर्ड जर्नीको काम सुरु भएको लगभग 5 वर्षभन्दा बढी भइसकेको छ। यो स्नो लेपर्ड जर्नी हिउँ चितुवा संरक्षण तथा यसको अनुसन्धान र वातावरण संरक्षणको कार्यमा उहाँ संलग्न हुनुहुन्छ र फोक्सुम्दो गाउँपालिकामा चाहिँ उहाँले हिउँ चितुवा संरक्षण यसको बारेमा अनुसन्धान र यो हिउँ चितुवा संरक्षण गर्यो भने के फाइदा हुन्छ, गरेन भने के बेफाइदा हुन्छ, त्यो हिउँ चितुवा किन संरक्षण गर्नुपर्छ भनेर त्यसको बारेमा एवेरनेस स्थानीयवासीहरूलाई एवेरनेस दिनेदेखि लिएर स्थानीयवासीहरूलाई इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू पनि म्यानेज गर्दै आउनुभएको छ। त्यसै गरी उहाँले हिउँ चितुवा मात्र नभएर वातावरण संरक्षण कसरी गर्नुपर्छ, वातावरण संरक्षण गर्दाखेरि के फाइदा हुन्छ, त्यसको बारेमा पनि उहाँले धेरै कार्यहरू गर्नुभएको छ र योभन्दा धेरै परिचय चाहिँ मैले दिन चाहेन र उहाँको आफ्नो अनुभव, उहाँको आफ्नो कामको बारेमा कुरा चाहिँ उहाँबाटै आज हामीहरू सुन्नेछौँ। र अब यो डोल्पोपा 4 डोल्पो संस्थाद्वारा धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले अहिले 32औं सत्रमा पुगिसकेका छौँ। यो कार्यक्रममा चाहिँ हामी जुममा चाहिँ अब पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकदम पहिलेदेखि एकदम साथ दिने, एकदम हेल्प गरिरहनु हुने दुईजना दाजु हुनुहुन्छ। उहाँले आज हामी सम्झिन चाहन्छु। श्री पूर्व तुन्डुपज्यू तरफको पूर्व टिचर हुनुहुन्छ र अहिले चाहिँ 2 महिनादेखि चाहिँ लगातार गरिरहनु हुने हाम्रो श्री टस टेवा दाई हुनुहुन्छ र उहाँलाई पनि सम्झिन चाहन्छु। र अहिलेसम्म यही कार्यक्रमलाई एकदम सफलतापूर्वक साथ दिएर हेर्नुहुने र एकदम सल्लाह सुझाव दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनका लागि म आजको वक्ता अतिथि श्री छिरिङ लामोज्यूलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। दिदी सुरु गर्न। निमालाई धेरै धेरै धन्यवाद र खास चाहिँ यो डोल्पोपा फर द डोल्पो भन्ने जुन एउटा अनलाइन भर्जनमा यो एक्सपिरियन्स सेयर गर्ने सबैले एक किसिमको सिन्चान गर्ने मलाई एकदम गुड अपर्च्युनिटी र प्लेटफर्म हो भन्ने चाहिँ मैले पनि फिल गरेँ। अनि भाइले अस्ति नै मलाई रिक्वेस्ट गर्नुभएको थियो। म एकदम प्रोजेक्टको बिजीले गर्दाखेरि चाहिँ सो बल्ल टाइम भाइलाई लु है यो स्याटरडे गरौँ, फेरि अर्को स्याटरडेतिर त हामी डोल्पोतिर पुग्छ होला
भनेको अनि टाइम मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो जुनियर डोल्पा फर्दर डोल्पालाई अहिलेसम्म अब यो कोभिड बेला जिउँदो राखिरहने काशी दायरा प्रबन्धकलाई धेरै धेरै धन्यवाद। त्यसरी नै हाम्रो डोल्पा युथको लागि कम्युनिटीको लागि कन्जर्भेसनदेखि हेल्थ सबैले चाहिँ हामीहरू एकअर्कालाई चिन्नु पर्दो रहेछ भन्ने चाहिँ एकदम लागिरहेको हामी बनाउनुपर्छ भन्ने म एकदम फिल भएको काम गर्दा म एक्लै अनि अहिले चाहिँ कोभिडले त मलाई एक किसिमले फाइदा नै पुऱ्यायो। डोल्पाको दिदीहरू भेट्न डोल्पै जान नपर्ने भेट्नु हाम्रो को के गरिरहेछ को के गरिरहेछ भन्ने कुरोको विषयमा सुन्नु पाउँदा पनि एकदम खुसी लागेको छ। र मलाई अब म सुनाउनु आफ्नो एक्सपिरियन्स सुनाउनु पनि एकदम अनि आजको टाइम छुट्याएकोमा लागि धेरै धेरै धन्यवाद। र म आफ्नो एक्सपिरियन्स अनि स्नो लेपर्डमा अलिअलि भएको नलेज अनि सेयर गर्न गइरहेको छु। देखियो भाइ? आयो दिदी। मेरो साउन्ड पनि सुनिरहेछ है? कहिले श्री लामो दिदी, हजुर हामीले तपाईको आवाज एकदम राम्रो सफा तरिकाले सुन्न पाएको छैन हजुर, अलिकति फ्लक्चुएट भइरहेछ नेटहरु। त्यही भएर मैले त्यो अडियोहरु चेक गरेर अघि गरेको। निमा सुन्ने छ क्लियर अब? बिचमा क्लियर हुँदै रहेछ, कुनै बेला फेरि अड्के आउँदै रहेछ हजुर। साइड इन्टरनेटकै प्रब्लम हो कि जस्तो लाग्यो अब। हजुर। म एकदम कोसिस गर्छु अब यो टेक्निकल एरर आइहाल्यो भने चाहिँ अनि मलाई फेरि दिदी सुनेन भन्नु ल भाइ। हस् हुन्छ सबैले हस्। आई थिंक कसलाई एडमिट गर्नुपर्ने रहेछ, मैले गर्नु मिल्दैन, मलाई चाहिँ यहाँ डिस्टर्ब गरिरहेको रहेछ कि। ल म त्यो गर्छु, एडमिट म गर्छु। ओके। मेरो आज यो प्रेजेन्टेसनको टाइटल चाहिँ स्नो लेपर्ड कन्जर्भेसन फ्लाइट टु फोक्स इन द लेक डोल्पो भने यो चाहिँ रिसेन्टली हामीले यो कोभिड सुरु हुन अघि हामीले स्टार्ट गरेको खास रिसर्च सुरु गरेको। अब फ्युचरमा कसरी अगाडि स्नो लेपर्ड कन्जर्भेसन ट्रेकलाई गर्न सकिन्छ, अब यो गर्नु अगाडि चाहिँ कतिको पोसिबिलिटी छ छैन भनेर हामी चाहिँ गएको थियौँ। अनि कोभिडले नि हिट गर्यो। अब इट्स अ ब्याड लक इयर भन्ने कि अब प्लानिङको लागि एनफ टाइम दियो भन्ने जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। अनि भाइले चाहिँ यही विषयमा दिदी अलिकति बोल्नु पर्यो, स्नो लेपर्डको बारेमा बोल्नु पर्यो भनेर नि। अनि मैले खासै स्नो लेपर्डमा चाहिँ धेरै काम त गरेको छैन, बल्ल गर्न सुरु गरेको। अब यसको प्यासन चाहिँ सानैदेखि नै इन्ट्रेस्ट र प्यासन भएको। तर अब यही अब फिल्डमा लाग्नु चाहिँ मैले लाइक 5 years त्यस्तै प्रोफेसनली इन्टरली चाहिँ काम गरेँ, अलिअलि एक्सपिरियन्स लिएँ। त्यति म एक्सपर्ट चाहिँ होइन, म अझै स्टिल लर्निङ गरिरहेको छु। म यो फेजमा चाहिँ म चाहिँ लर्नर नै हो भन्छु। स्लाइड देखेछ है भाइ? केही प्रब्लम आएन भन्नु ल? हजुर हुन्छ, स्लाइड देखिरहेछ। आवाज चाहिँ अझै पनि त्यति क्लियर छैन रहेछ है। ए हुन्छ बोल्दै गर्नु त दिदी हुन्छ। सो यो 1995 चाहिँ मेरो लाइक लकिएस्ट इयर हो। अनि 1995 मा फोक्सुन्डो लेकमा चाहिँ यो युएसबाट लाइक 15-16 को काइक एक्सपिडिसन टिम आएको। अनि उनीहरू आएर फोक्सुन्डोमा काइक गरिरहेको बेला म त्यतिखेर म चाहिँ 6 years को थिएँ। अनि हामी थुप्रो स्कुलमा पढिरहेको बच्चाहरू त्यतिखेर त हामी त्यस्तै त्यस्तै गरिरहेको बेला अनि अब नयाँ चिज आएको हेर्नु जानुपर्छ भनेर सबैलाई उत्सुक भएर हामी कुदै जाँदा एउटा विदेशीले चाहिँ चढ्ने हो तिमीहरू भनेर सोधेको थियो हाम्रो टिमलाई। अनि
म त एकदम एक्साइट भएर अनुसार नै गर्ने मलाई कस्तो हुँदो रहेछ त्यो आफ्नो हुन्छ त्यो कालमा विदेशी आएर यसरी ढुङ्गा चढिरहेको भनेर चाहिँ अनि चढ्यौँ अनि रमाइलो नै भएको अनि यसो केही 1 वर्ष पछाडि चाहिँ अनि मलाई लेटर आयो अब म स्पोन्सर गर्छु भनेर यो डग लेमन्स मन्त्राको त्यही गाइडको टिममध्ये चाहिँ एकजना हुनुहुन्छ अनि उहाँले अब पढ्नुलाई सपोर्ट गर्छु भने अनि घरको मान्छेलाई अनि अब म पढ्नु जानुपर्छ भनेर घरको मान्छेले मलाई भन्यो मलाई नि अनकनै लाग्यो त्यही भएर चाहिँ हाम्रो एरियामा त्यो बोर्डिङ स्कुलहरू पनि थिएन खुलेको थिएन अरू ठाउँमा चाहिँ कृष्ण माउन्टेन चाहिँ थियो भन्ने सुनेको थियो तर मलाई चाहिँ अब म दुनैमै आएर पढ्नु भन्ने स्थिति थियो थिएन 1 2 क्लासमा थिएन म चाहिँ दुनैमा आएर हो 10 क्लाससम्म र उहाँले ब्याचलरसम्म चाहिँ मलाई सपोर्ट गर्नुभयो यो ब्याचलर चाहिँ मैले इन्भाइरोमेन्टल साइन्समा गरेँ अनि त्यसपछि आएर WWF को यो स्कलरसिप चन्द्रगुङ मेमोरियल स्कलरसिपमा चाहिँ अनि मैले नेचुरल रिसोर्स म्यानेजमेन्टमा मास्टर डिग्री गरेँ अनि कन्जर्भेसनको खास इम्पोर्टेन्स चाहिँ कहाँबाट मलाई सुरु भएको हो भने चाहिँ मास्टर डिग्री पढ्दाखेरि चाहिँ मास्टर थेसिस गर्नु पर्थ्यो थेसिसमा अब केमा थेसिस गर्ने भन्ने कुरा थियो अनि थेसिस गर्ने क्रममा चाहिँ अनि स्नो लेपर्डको जुन म सानो हुँदा याक्सुम जाँदाखेरि याक्सुममा आउने बाहिरको मान्छेहरूले चाहिँ ब्लुसिप खाएको मारेर ट्राप हालेको अनि पोजिङहरू गरेको देखेर हुनु त नेसनल पार्क हो तर पनि भइरहेछ हामीले यता फेरि पढिरहेको हुन्छ वाइल्ड लाइफको इम्पोर्टेन्स नेसनल पार्कको इम्पोर्टेन्स अनि अब यो विषयलाई चाहिँ स्नो लेपर्ड विषयलाई चाहिँ रिसर्च गर्नु पर्यो भनेर अनि मैले आँटेर अनि मास्टर डिग्रीमा चाहिँ मैले यो इम्प्याक्ट स्नो लेपर्ड गरेँ गर्दाखेरि फाइन्डिङ्सहरू चाहिँ एकदमै नेगेटिभ थियो लाइक त्यही मैले अघि नै भनिसकेँ ब्लुसिप ट्रापमा पारेर मासुमा खाने उनीहरू चाहिँ राख्छन् त खालि चामल मात्रै बोकेर आउने भागी त त्यहीँकै लाइफ के अरे वाइल्ड लाइफहरू नि मारेर खाने आफ्नै आँखाले देखेको अनि सेकेन्डमा हरर्सहरूले पनि स्नो लेपर्डलाई टर्चरिङ गरेको अनि पिटेको त्यो देख्दाखेरि मलाई त दुईवटा संसार लाग्यो एउटा संसारमा जोगाउनुपर्छ भनिरहेको छ अर्को संसारमा चाहिँ मजाले के हो अब पिटिरहेको छ पोइजनिङ गरिरहेको छ खाइरहेको छ नेसनल पार्कको नि लाइक ल इन्फोर्समेन्ट नि एकदम विक भइरहेको मोनिटरिङ पनि उयो भइरहेको स्थितिमा अब मैले के गर्नुपर्छ त भनेर चाहिँ अनि मैले सेकेन्डमा चाहिँ अब त्यो मेरो आफ्नो इन्डिभिजुअल लेभलबाट चाहिँ अब स्नो लेपर्डको अवेरनेस चाहिँ रेज गर्नुपर्ने रहेछ अमङ दि कम्युनिटी आफ्नै लोकल कम्युनिटी भने अब के गर्ने भनेर खालाबाट गर्ने सो द्याट इज भेरी युजफुल कम्युनिटी फ्रेन्डली अनि यहाँबाट चाहिँ हामीले स्नो लेपर्डको म्यासेज दिनु सक्यो भने चाहिँ यो उहाँहरूको लागि नि यो खाँदा एभ्री डे डेली चाहिने रिचुअलको बेला अनि सँगै स्नो लेपर्डको म्यासेज पनि जाओस् भनेर यो एप्रोच युज गरेर 2019 को डोल्फो फेस्टिभल डोमा भएको थियो त्यतिखेर मैले सबैलाई चाहिँ सपोर्ट गर्नु सकेन तर मैले पाइलट टेस्ट गर्नलाई चाहिँ 300 खाएर चाहिँ त्यहाँ सपोर्ट गर्दा जस कम्युनिटीहरूको एउटा रियाक्सन अलि मैले पोजिटिभ नै त्यतिखेर फिगर आउट गरेको थिएँ सो थर्डमा चाहिँ अब ब्याचलर मास्टर डिग्री पढ्दा अथवा हामीले रिसर्च पेपरहरू धेरै पढ्दाखेरि अलिकति 12वटा स्नो लेपर्ड रेन्ज कन्ट्रिजभित्र चाहिँ इन्डियाको लद्दाख चाहिँ यो स्नो लेपर्ड बेस्ड टुरिज्ममा चाहिँ एकदम मडलको रूपमा बनिन्छ भनेर हामीले एकदमै पढिरहेको स्नो लेपर्डबाट उनीहरूले यति बेनिफिट दिन्छ त्यो कारणले स्नो लेपर्डलाई यस्तो भ्यालु गर्छ भन्ने कुरो पढ्दै हामीले आउँदा आर्टिकल्समा नि पढ्दा त्यो चाहिँ हाम्रो गाउँमा हुनसक्छ कि सक्दैन अथवा कसरी चाहिँ उनीहरूले त्यस्तो टेक्निक अपनाएको छ कि स्नो लेपर्डलाई नमारेर देखाएर जुन कि हाम्रो गाउँमा उल्टो छ स्नो लेपर्डलाई मारेर सफाएर हामी अगाडि बढौँ भन्ने खालको त्यो कन्सेप्ट पर्सेप्सनलाई चाहिँ पोजिटिभमा ल्याउन के गर्न सकिन्छ भनेर अनि भर्खरै मैले यो
यो कन्सेप्ट चाहिँ पहिलेदेखिको हो, तर इम्प्लिमेन्ट चाहिँ यो वर्षदेखि गर्नु खोजिरहेको हो। कोभिडले यो साल चाहिँ अब हिट गर्यो, मलाई मात्र होइन अल ओभर द वर्ल्डमै हिट गर्यो। सो त्यही पनि यो प्लानिङ फेजमा इनफ टाइम भएको हो कि भनेर एकदमै त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर म अगाडि बढिरहेको छु। सो अब यो गभर्मेन्टले स्मल कम्पिटिसन त हो, तर हाम्रो ठाउँमा एराडिकेट गर्नु ठिक छ कि छैन, पोसिबिलिटी छ कि छैन। म 25 डेज चाहिँ लद्दाखमा गएको थिएँ अनि एक्सपिरियन्स गरेको थिएँ। छैन यदि तपाईँ कस्तो रङ सिजनमा लद्दाख घुम्नु जानुहुन्छ भने म डिसेम्बरमा गएको थिएँ कि उसले मलाई मेसेज गरेको थियो। अनि खोरातुन्दोलाई चाहिँ यसो बेस्ट सिजन टु सी द स्नो लेपर्ड हो नि खोरातुन्दो भने गयौँ हामी। अनि कुले भन्ने भिलेजमा, यो भिलेजमा 6 हाउस होल्ड छ। पहिला उनीहरूको गाउँ, उनीहरू यो विलेज भिलेजमा न माउन्टेन छ, न यस्तो फेमस मोनास्ट्री छ, न लेक छ। यो गाउँहरू पहिला चाहिँ उनीहरूले एकदम टोटली हर्डर थियो अरे। अनि ट्रेकिङ आउने कुनै पनि ट्रेल पनि एरियाज पनि छैन। सो यो स्नो लेपर्ड कन्जर्भेन्सी अनि अरू इन्स्टिट्युसनहरू, अर्गनाइजेसनहरूले उनीहरूलाई त्यो एरिया चाहिँ स्नो लेपर्डको मेन प्राइम हेबिटेट भएकोले चाहिँ उहाँहरूलाई स्नो लेपर्ड नमारिकन देखाएर पैसा कमाउनु कसरी सकिन्छ भनेर अनि यहाँ होमस्टे खोलेको रहेछ, सपोर्ट गरेको रहेछ ह्यान्डिक्राफ्ट। अनि त्यस सँगसँगै स्नो लेपर्ड स्पोर्टिङ गर्ने टेक्निकहरू सबै उनीहरूलाई सिकाएर रहेछ। अनि उनीहरू मलाई चाहिँ योभन्दा अचम्म यो गाउँमा लागेको कि बिहानै 5 बजी उठेर हरेक घरबाट चाहिँ एकजना चाहिँ स्पोर्टिङ स्कोप लिएर अनि पुरा स्नो लेपर्ड पुरा स्क्यानिङ गर्ने, देख्नु बित्तिकै आफ्नो घरमा आएको फ्रेन्डहरूलाई अनि उनीहरूले देखाउने गर्थ्यो। अनि त्यो देखाएर उनीहरूले डलर कमाउँथ्यो। अनि उनीहरूले अब चाहिँ स्नो लेपर्ड पहिला चाहिँ हामीले किनिराख्थ्यो, अहिले चाहिँ स्नो लेपर्ड भएन भने हाम्रो इन्कम कसरी ल्याउने, टुरिज्मले चाहिँ यो स्नो लेपर्ड बेस्ड टुरिज्मले हाम्रो लागि चाहिँ एकदम धेरै बेनिफिट गराएको छ भनेर यो हामीले नि यही स्नो लेपर्ड 3 दिनमै हामीले स्नो लेपर्ड यहाँ स्पोर्ट गरेको। अनि लद्दाखी चाहिँ यो हो। अनि उहाँहरू 3 जना चाहिँ यस्तो खतरा एक्सपोर्ट रहेछ। यहाँ देख्नुहुन्छ नि माउन्टेनहरू पुरा चप्पा एक स्टेपमा उहाँहरूले खोज्नुहुन्छ, दिनभरि स्क्यानिङ गर्नुहुन्छ। हेर्नु बित्तिकै अनि होमस्टेमा बसेर चाहिँ जान्छ। एकदमै धेरै जस्तो यो एरियामा चाहिँ अस्ट्रेलियाको अनि युकेको आउँदो रहेछ, युएसको चाहिँ ठिकै आउँदो रहेछ हेर्नुलाई। हामी हुँदा पनि टुरिस्ट आएको थियो। अनि हामीहरू देख्ने बेला चाहिँ हामीले चाहिँ 7:30 बजीतिर आफूकै देख्यो कस्तो खेलिरहेको एकदम यो त्यस हाई डेफिनेसनको एक्सपोर्टिङ्सको म्याग्निफिकेसन। अनि एकदमै अब कसैले भन्छ स्नो लेपर्डको हेबिटेटभित्र स्नो लेपर्ड ट्रेक चलाउनु चाहिँ राम्रो होइन, डिस्टर्बेन्स हुन्छ भन्छ। तर यो स्पोर्टिङ स्कोप र उहाँहरूको जुन एउटा टेक्निक छ, एउटा भ्यू पोइन्ट आइडेन्टिफाई अनि यो स्पोर्टिङ स्कोपबाट हेर्दाखेरि चाहिँ स्नो लेपर्डले थाहै पाउँदैन उनीहरूले मलाई हेरिरहेको छ भने, तर हामी चाहिँ स्नो लेपर्ड देखिसकेको हुन्छ। सो ह्युमन एक्सपिरियन्स चाहिँ जिरो छ। अनि योबाट चाहिँ अनि ल त्यहाँ चाहिँ एक्सपिरियन्स भयो, उनीहरूले यस्तो तरिकाले गर्दो रहेछ, यस्तो किसिमले गर्दो रहेछ, यो गर्दो रहेछ, यसरी पत्ता लगाउने, यसरी देखाउँछ, यसरी कमाउँछ, यसरी कम्युनिटीहरू स्नो लेपर्ड भएन भने केही नभएको जस्तै फिल हुनेलाई हाम्रो ठाउँमा आएर देख्छ त साँच्चीकै भनेर नि। अनि हामी 3 मन्थ चाहिँ पोखसुन्दरमा बसेर रिसर्च गरेको गर्दाखेरि पनि हामीले नि 4 टाइम्स चाहिँ देख्यो। तर हामी त्यसरी ग्यारेन्टी नै दिँदैन 100% हामी देखाउँछु क्लाइन्टहरूलाई अथवा मान्छेहरूलाई भनेर, तर पोसिबिलिटी चाहिँ रहेछ भनेर अनि हामीले यो स्नो लेपर्ड ट्रेकलाई चाहिँ जस्ट अब नेक्स्टदेखि चाहिँ प्लानमा छ। अनि यही लद्दाखको एक्सपिरियन्स र यही 3 विन्टर रिसर्च बेस्ड एक्सपिरियन्समा चाहिँ हाम्रो डोल्पामा चाहिँ स्नो लेपर्ड चाहिँ प्रमोट गर्नु सकिन्छ भन्ने चाहिँ हामी 100% चाहिँ एकदम कन्फिडेन्ट भएको छौँ। र तर साइटिङ चाहिँ हामी 100% चाहिँ दिनु सक्दैनौँ, किन यो कहिले वेदरको उसको कारणले गर्दा कहिले अब लकको हिसाबले पनि कहिले काहीँ अब हामीले कतिको इफोर्ट दिनु सक्छ त्यो हिसाबले पनि हामी 100% चाहिँ ग्यारेन्टी दिनु सक्दैनौँ। अनि सो भाइले त स्नो लेपर्डमा धेरै काम गरेको छ भन्नु मलाई नरमाइलो लाग्यो। म धेरै काम चाहिँ गरेको छैन, तर मेरो
प्यासन अनि एकदमै इन्ट्रेस्ट लगाएर चाहिँ एकदम सानैदेखि गर्दै गर्दै आएको यो जान्नुको खास इन्सपिरेसन मोटिभेसन द्याट सपोर्ट चाहिँ यो स्मल लेपर्ड बुक हो 1978 मा जुन पब्लिस भएको यो पिटर म्याथिसनको त्यो बुक मैले 10 क्लास हुँदै पढेको थिएँ अनि त्यो चाहिँ अहिले रिभाइज गर्नुभयो अहिले 2016 मा गरेको अनि यो सँगसँगै त्यही बुक रिभाइज गर्नलाई चाहिँ आई थिङ्क 2016 मा चाहिँ यो टिम नै आउनुभएको थियो पिटर म्याथिसनको छोरा बुहारी पिटीसँग मेन राइटर चाहिँ अनि जर्ज साइलर आयो त्यो भएर उहाँसँग भेट्दाको जुन एउटा मोटिभेसन एक्सपिरियन्स उहाँ त्यतिखेर 83 इयर्सको हुनुहुन्थ्यो अनि भेट्दाखेरि ओहो हाम्रो हिन्दुत्व हाम्रो गाउँको हिन्दुत्व हामीले जोगाउन नसक्ने यो एजमा उहाँहरू यस्तो ग्रो गरेर यस्तो लगाव दिएर आउनुहुन्छ अनि जुन त्यो टाइपको एकदमै मलाई मनदेखि नै हिट गरेपछि अनि मैले स्मल लेपर्ड कन्जर्भेसन मैले मास्टर सर्टिफिकेट पनि स्मल लेपर्डमा लागौँ नलागौँ एकदम दोधारमै थियो अनि उहाँसँग भेट भएपछि चाहिँ मलाई ल अब म दायाँ हेर्दैन मलाई स्मल लेपर्ड कन्जर्भेसन गर्छु त्यसलाई म कम्युनिटीलाई कसरी बेनिफिट हुन्छ दुवै इन्डिभिजुअल स्मल लेपर्डलाई पनि कम्युनिटीलाई के हुनसक्छ भनेर नि फिगर आउट गरेँ ब्रेनस्टर्मिङ गर्दा मलाई त्यो ब्रेनस्टर्मिङ गर्दा स्मल लेपर्ड कन्जर्भेसन ट्र्याकको एकदमै ऊ आयो आइडिया आयो एकदम भित्रै पऱ्यो अब यो हाम्रो यो नेपालको लागि चाहिँ अहिले प्रोफेसनल्ली त चलाउन त सबैले चलाउँछ प्रोफेसनल चाहिँ एकदमै हाम्रो नेपालमा अहिले छैन सो अर्को थर्ड सेकेन्ड भनेको यो डब्लुएफ नेपाल उहाँले डब्लुएफ इन्स्टिट्युसनले मेरो मास्टर डिग्रीमा नै एकदम सहयोग गर्नुभयो चन्द्रगुङ फेलोसिप प्रोभाइड गरेर एन्ड देन सेकेन्ड कन्जर्भेसनमा म मेन चाहिँ यो इको क्लबबाट हो हामीले इको क्लबमा चाहिँ प्लान्टेसन रिभर क्लिनिङ अनिदेखि लिएर हामीले बर्ड वाचिङहरू यहाँ अहिले चन्द्रगुङ सर पनि हुनुहुन्छ उहाँहरूले हामीलाई यो टाइपको एक्टिभिटिजहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्यो हामीले नि त्यही एउटा सिट भन्छ सिट चाहिँ मलाई चाहिँ इको क्लब र यो जुनियर रेन्जर प्रोग्रामबाट नै ममा कन्जर्भेसनको एउटा कन्जर्भेसन क्षेत्रमा कन्ट्रिब्युसन कसरी गर्ने र लागि पर्ने भन्ने चाहिँ यो स्मल लेपर्ड कन्जर्भेन्सी र डब्लुडब्लुएफको ठुलो एउटा लगाव र ऊ छ सो अब हामीले स्मल लेपर्ड ट्र्याकलाई चाहिँ प्रोफेसनल कसरी ल्याउने भनेर हामीले नेपाली टाइम्सले फिचर पनि गरेको छ तपाईँहरूले मोर डिटेलमा जानु मलाई भने आई थिङ्क धेरैजनाले पढिसक्नु भएको होला नपढ्नु टाइम नपाएकोहरूलाई पढ्छु भन्नेहरूलाई यो जानु यहाँ यो लिङ्कमा जानुभयो भने अनि त्यहाँ एकदम डिटेल्समा छ हामीहरूले फिल्डमै गरेर एक्सपिरियन्स गरेको कुराहरू सनम सुकिलामाले फिचर्स गरेको छ पब्लिस चाहिँ नेपाली टाइम्सले हो सो त्यही हो अब मेरो मेन कुरा चाहिँ स्मल लेपर्ड कन्जर्भेसन गर्दाखेरि कम्युनिटीले के बेनिफिट हुनुपर्छ र कम्युनिटीले चाहिँ स्मल लेपर्डबाट हुँदाखेरि चाहिँ के बेनिफिट हुन्छ दुईवटा म्युचुअल बेनिफिटलाई ब्यालेन्स गराउनु चाहिँ मैले स्मल लेपर्ड जर्नी इस्टाब्लिस गरेँ इट्स जस्ट फर लोकल पिपल द्याट गेटिङ द जब गाइड होस् स्मल लेपर्ड एक्सपोर्टर होस् अब अहिले स्मल लेपर्ड एक्सपोर्टर क्यापासिटी गर्नुको लागि ट्रेनिङहरू मैले अर्गनाइज गर्दैछु अनि स्मल लेपर्ड गाइड अनि त्यो ट्रेकमा इन्भल्भ हुने लोकल पिपलहरू सबैलाई हामीले हो त्यो आउटसाइडरहरूलाई अपर्च्युनिटी छैन यो सोली लोकल पिपल हो र यसको अर्को स्मल लेपर्ड जर्नीको मेन त्यसरी चाहिँ के हो भने हामीले ट्रेक चलाएपछिको जुन एउटा इन्कम ट्रेक को इन्कम हुन्छ त्यसको 10% चाहिँ स्मल लेपर्ड कन्जर्भेसन डल्पो किनभने फन्डिङ मलाई चाहिँ यो किन हामीलाई चाहिँ यो सस्टेनेबल फन्डिङ बनाउनु मन लागेको भने चाहिँ हामीले अनि इन्टरनेसनल अथवा आउटसाइडर फन्डिङमा डिपेन्डेन्ट हुँदा कहिलेकाहीँ आफूले गर्नु मन लागेको त्यो कम्युनिटीमा निड भएको प्रोजेक्टहरू पनि यतिकै किल भएर जान्छ अनि त्यसलाई अलाइभ राख्नुको लागि निडी प्रोजेक्ट
स्नो लेपर्डको लागि कम्युनिटीलाई अलाइलाई पनि यो स्नो लेपर्ड ट्रेकको 10% इन्कम 10% गोज टु द स्नो लेपर्ड कन्जर्भेसन प्रोजेक्ट को लागि चाहिँ हामीले यो इस्टाब्लिस गर्यो मेन त्यसैलाई इस्टाब्लिस गरेर सँगसँगै क्रिएटिङ द लोकल जब अनि त्यो म छोटो प्रेजेन्टेसन गरेको गर्न चाहन्छु अब त्यो स्नो लेपर्ड विषयमा अथवा त्यसको डोल्पामा भइरहेको कामको बारेमा अब स्पेसली म धेरै इन्स्टिट्युसनमा इन्भल्भ भएर काम चाहिँ गरेँ तर म आफै इन्डिभिजुअलमा चाहिँ लागिपरेको यही हो अहिलेको लागि सो यसको स्नो लेपर्ड जर्नीले चाहिँ एउटा सर्ट धेरै लामो होइन लास्ट 8-9 मिनट्सको एउटा सर्ट फिल्म आउँदैछ काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभलमा स्क्रिनिङलाई हुँदैछ डिसेम्बर 10 to 14 तर स्योर छैन कुन डेटमा चाहिँ हो भनेर उनीहरूले नै सेयर गरेको छैन सो यसको सर्ट फिल्मको चाहिँ ट्रेलर चाहिँ हामी अहिले युट्युबमा नै हेर्छौँ धेरैजनाले हेरिसक्नु भयो होला तर पनि हेर्नु नपाउनेहरूलाई म एकछिनमा अलिकति सेयर गर्छु 2 मिनट्सको धेरै लामो छैन सबैलाई धेरै धेरै धन्यवाद यो ट्रेलर र आर्टिकल सबैले पढिसक्नु भयो होला र हेरिसक्नु भयो होला अनि मैले चाहिँ अब भर्खरै काम गर्न लागेकोले मसँग नि एक्सपिरियन्स सेयर गर्ने त्यति भाइले भने जस्तै सोचेको जस्तै एक्सपेक्टेसन चाहिँ मसँग नि थिएन म चाहिँ भर्खरै सिक्दै गरेको हो अब पछि अब म अलिकति 40-50 पुग्यो भने अलिक मोर एक्सपिरियन्स जसलाई इन्सपायर हुनु पनि सक्छ मोटिभेटेड हुनु पनि सक्ने खालको चाहिँ अहिले त म लर्निङ गरिरहेको स्थिति हो त्यो भएर धेरै धन्यवाद यो समय दिएकोमा ढोल्पोपा फर द ढोल्पोलाई हवस् दिदी एकदम खुसी लाग्यो तपाईँले आज आफ्नो तपाईँको अनुभव सुन्न पाएर अब चाहिँ हाम्रो अडियन्सहरूले चाहिँ क्वेसन सोध्न सक्नुहुनेछ यदि सोध्न अलि अप्ठ्यारो जस्तो भयो भने च्याट सेक्सनमा लेखेर छर्दिनु होला हामीले दिदीलाई सोध्नेछौँ हुन्छ दिदी म चाहिँ क्वेसन भन्दा नै अलिकति डाउट एउटा क्लियर गरिदिनु भन्न लागेको यो तपाईँले यो स्थानीय बसियाहरूले चाहिँ जब अपर्च्युनिटीको व्यवस्था गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो त्यसको चाहिँ अलिकति क्लियरिफाई गरिदिनु न कसरी अब गर्न सकिन्छ लङ टर्मको लागि अब सस्टेनेबल हुनु पर्यो अब त्यो स्थानीय बसियाहरूले त त्यहाँबाट केही पाइरहेको होला पहिलेदेखि त्यसैले त यिनीहरूले त्यो मार्ने कामहरू गरिरहेछ अब त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ
जब अपर्च्युनिटी दिएर अनि यिनीहरूलाई चाहिँ त्यो गर्नबाट रोकथाम गर्नेछौँ त्यसको बारेमा अलिकति क्लियरिफाई गरिदिनु। धन्यवाद भाइ, इट्स अ गुड क्वेसन्स। अनि खासै यो स्नो लेपर्ड ट्रेकको लागि हामीलाई एउटा टिम चाहिन्छ। टिममा हामीलाई अब कुक चाहिन्छ, गाइड चाहिन्छ। सो स्पेसली हररहरूको फ्यामिलीबाट हामीले अपर्च्युनिटी दिनु खोजिरहेको, किन हररहरूले लाइफस्टक एकतिर लस भइरहेको हुन्छ स्नो लेपर्डले गर्दा। सो अर्कोबाट कम्पेन्सेट भन्ने पैसा नै कम्पेन्सेट गभर्मेन्टले त्यो स्किम अगाडि बढाउनु छ। कसैले पाए किनभने अरू हिमालयन रिजनबाट पाइरहेको छ, हामीतिर चाहिँ अलिकति इम्प्लिमेन्ट इफेक्टिभ हुन नसकेको छ। त्यो म चाहिँ पैसै दिने भनेको होइन, जस्ट मैले चाहिँ जब उनीहरूलाई अपर्च्युनिटी दिएर उनीहरूलाई लस भएको इन्स्टिट्युटमा कम्पेन्सेटको लागि उनीहरू हररहरूको फ्यामिली अब मलाई केही इन्ट्रेस्ट आयो त अब हाम्रो गाउँमा मैले नि देखेँ कतिजना घर फर्केर अनि लाइक जबलेस बसेकोहरू जो इन्ट्रेस्ट एक्सपोर्टर हुनुलाई गाइड हुनुलाई लाइक इन्ट्रेस्ट भन्ने उनीहरूलाई हामी सेलेक्ट गर्छौँ अथवा ओन इन्ट्रेस्ट बेसमा, अथवा उनीहरूले हामीलाई इन्ट्रेस्ट छ भने हामी फर्स्टमा ट्रेनिङ दिन्छौँ। कसरी आइडेन्टिफाई गर्ने त्यो स्पोर्टिङ टेक्निकहरू लिएर अनि त्यही अनुसारले चाहिँ उनीहरूलाई हामीले अब क्लाइन्टको हामीले खास धेरै मास टुरिज्म होइन, हामीले हाई इन्ट्रेस्ट टाइपको 2-3 मेम्बर्सहरूको टार्गेट गरेर सो त्यो अनुसारले चाहिँ हामीले लोकल पिपलले चाहिँ हामी कुकहरू गाइडहरू स्पोर्टरहरू हामी यहाँकोलाई हामी दिँदैनौँ। किन दिँदैनौँ अपर्च्युनिटी दिँदैनौँ सकेसम्म हामी त अझै हाम्रो लोकल कम्युनिटीहरूबाट हर कम्युनिटीको फ्यामिलीहरूको मेम्बरलाई तान्नु सक्छ। किनभने एकतिर चाहिँ लाइफस्टक लस भए पनि अर्कोतिर चाहिँ उनीहरूले इन्कम गरिरहेको कम्पेन्सेट गर्छ जब अपर्च्युनिटीबाट भनेर त्यसको खास उद्देश्य चाहिँ त्यही हो। हस् दिदी, थ्याङ्क यू। कति स्नो लेपर्ड कन्जर्भेसनमा इन्ट्रेस्ट पनि नहुन सक्छ। अनि त्यही भएर हामीले फर्स्टमा हामी इन्करेज गर्छौँ। अब जस्तै कि यो जुमबाट हामीले यस्तो गरिरहेछौँ, कतिको इम्पोर्टेन्स हामी अवेरनेस गराउँछौँ। अनि त्यसरी उनीहरू इन्करेज भएर हामीलाई ओके इन्ट्रेस्ट छ भने त्यो अनुसार इम्पावर गरिन्छ ट्रेनिङहरू दिएर त्यसपछि जब हियरिङ गर्छौँ। सस्टेनेबिलिटी कहिलेसम्म भन्ने चाहिँ कहिलेसम्म इन्ट्रेस्ट लाग्छ अब हामीले त चलाइरहने हो। साइड प्रोजेक्ट पनि गर्छ हामीले स्नो लेपर्डको। हस् दिदी, थ्याङ्क यू। अरू क्वेसन छ भने सोध्न सक्नुहुनेछ। जस्तै लद्दाखमा चाहिँ त्यो 6 हाउसहोल्डको हरेक एउटा मेम्बर बिहानै 4 बजे उठेर स्क्यानिङ गर्छ उसले मजाले प्रोभिन्सको गर्छ अनि हेर्नु बित्तिकै अनि घरमा बसेको होमस्टेमा बसेको फ्रेन्ड्सहरूलाई फरेनरहरूलाई अनि उनीहरूले देख्थ्यो अनि उनीहरूले देखाउँछ। तर स्नो लेपर्ड पछि कुदेर देखाउने होइन कि सर्टेन एउटा भ्यू पोइन्ट आइडेन्टिफाई गरेपछि स्क्यानिङ कसरी गर्ने भनेर माउन्टेनको रेन्ज र ब्रिजहरू अनि त्यहाँ एक्सपोर्टिङ्सकोबाट अनि उनीहरूले देख्नु बित्तिकै चाहिँ अनि क्लाइन्टहरूलाई देखाउँछ। अनि क्लाइन्टहरू सो ह्याप्पी के उनीहरू हामी पनि म त होइन मेरो हस्बेन्ड त रुनु भयो फर्स्ट टाइम देख्दा लद्दाख स्नो लेपर्ड। मलाई रिज भइरहेको chat section of Joe Hashidata. Anjing Joe tu kan? Di Pubudama kerja Purbad lama tu Purbanamu. Oi.
दिदी हजुर एउटा फुर्बा लामोबाट एउटा क्वेसन छ, त्यो म पढेर सुनाउँछु, तपाईँ उत्तर दिनु होला है। वाट आर द एक्टिभिटिज द्याट यु आर पर्फर्मिङ टु कन्जर्भ द स्नो लेपर्ड इन डोल्पो भनेर भनेछ। मैले चाहिँ अब इन्डिभिजुअल लेभलमा मैले चाहिँ अहिलेसम्म 3टा मात्रै हो। अब फर्स्टमा मैले गरेको थेसिस हो। थेसिसको नि अब कसरी कन्ट्रिब्युसन हुन्छ भन्ने कुरोमा चाहिँ अब लाइफ स्टक लसेस कति भएको छ, एर्सा गुम्बाको इम्प्याक्ट कसरी छ भन्ने फाइन्डिङ्सले चाहिँ अब गभर्मेन्टहरूलाई पनि अवेर गरायो। त्यस्तो भइरहेको छ। एर्सा गुम्बा कलेक्सन एकदमै मास छन्। अब हार्भेस्टिङदेखि लिएर वाइल्ड लाइफ इम्पोर्टेन्ट प्रोटेक्टेड एनिमल्स भनेकोहरूलाई पनि हार्म भइरहेको छ भन्ने कुरो त्यो अब कम्युनिटी लेभलमा चाहिँ बेनिफिट होला। पोलिस लेभल को इन्फर्मेसन डेटाहरूमा चाहिँ यो एकदमै रोक्यो। सेकेन्डमा चाहिँ अब त्यही हो, मेरो थेसिसमा मोस्ट हाम्रो पिपल अवेर भएको मैले अवेर गराउनलाई चाहिँ लोकल फेस्टिभलमा मास पिपल आउँछ भनेर मैले खादाको प्रोजेक्ट गरेको। अनि अब थर्डमा अनि अहिले अब ट्रेकको त्यो इनिसिएट गरिरहेको छु। कोभिड यो थियो त कोभिड नेक्स्ट इयरदेखि फ्युचरसम्मै छ। अब यसको बेनिफिट कसरी हुन्छ भन्ने कुरो अघि नै तिमीले सोध्यौ र मैले भनिहालेँ। त्यही हो, मैले इन्डिभिजुअल लेभल हो। म यो कुनै उस जस्तै ढोल्पामा चाहिँ इन्स्टिट्युसन हिसाबले मैले एकदमै प्रोफेसनली काम गरेँ होला। अर्को मैले अरूबाट पनि मैले थुप्रै काम गरेँ, तर मैले चाहिँ यहाँ अहिले चाहिँ फोकस गर्न खोजेको चाहिँ म आफ्नै तर्फबाट इन्डिभिजुअल एफोर्ट के भयो, इन्डिभिजुअल लेभलबाट के गर्न सक्थेँ भनेर चाहिँ अनि मात्रै भयो। फ्युचर प्लानहरू टन्नै छ। अब बल्ल सुरु हुँदैछ मेरो स्नो लेपर्ड कन्जर्भेसनको प्रोजेक्टको जर्नी चाहिँ बल्ल सुरु हुँदैछ। त्यही भएर तिमीले मलाई यो ट्रकमा बोलाउनु चाहिँ अलि हतार्यौ, तिमीले हतार्यौ। अलि 10 वर्षपछि बोलाउनु निमाले होइन। हाम्रो यो जुन त बन्द हुन्छ कोभिडको लागि मात्रै खोलेको, यो बन्द हुन्छ, छिटो आउनु पर्यो भनेर चाहिँ अब मैले 1-2वटा गरेको क्लियर गरिहालौँ भनेर अनि गरेको। हुन्छ दिदी। छिरिङ, मसँग एउटा प्रश्न छ, सुनिरहेछ होइन? सुनेछु। ओके, सर्वप्रथम एकदम खुसी लाग्यो यो प्रेजेन्टेसन, स्पेसली यो इको टुरिज्म, यो स्नो लेपर्ड बेस्ड टुरिज्मलाई कसरी डोल्पोमा ल्याउन सकिन्छ भन्ने कुराहरू एकदम राम्रो लाग्यो। स्पेसली यो विषयमा चाहिँ डोल्पाकै मान्छेले यसरी राम्रोसँग रिसर्च गरेर अनि आफ्नो डोल्पामा मात्रै नभइकन लद्दाखदेखि अरू ठाउँमा गएर बुझेर अब कसरी के गर्न सकिन्छ, त्यस्तो खासै इन्स्टिट्युसनल सहयोग पनि आफ्नो एउटा हुन्छ नि इन्डिभिजुअल लेभलबाट यस्तो राम्रो खालको इनिसिएटिभ गर्नु मेरो विचारमा एकदम महत्त्वपूर्ण लाग्छ र यो गर्नुभएकोमा एकदम धन्यवाद। र यो स्पेसली यो डोल्पामा चाहिँ यो कन्जर्भेसनको कुरा चाहिँ नयाँ होइन, यो धेरै वर्षदेखि भइरहेछ। छिरिङलाई थाहा छँदैछ, डब्ल्युडब्ल्युएफ र सेफोक्सो नेसनल पार्कले 1984देखि लिएर धेरै कामहरू भइरहेको छ र विशेष गरी डोल्पालाई एउटा राष्ट्रिय निकुञ्ज बनाउनको मुख्य उद्देश्य एउटा स्नो लेपर्ड कन्जर्भेसन थियो र अहिले पनि त्यो नै भइरहेछ। र विशेष गरी आजकल स्नो लेपर्ड कन्जर्भेसनको विषयमा अलिकति बढी रिसर्चहरू भइरहेको र गाउँ गाउँमा पनि स्नो लेपर्ड कमिटीहरू बनाएर त्यस्तो भइरहेको चाहिँ मैले देखेको छु। र त्यसको विषयमा अलिक 1-2वटा कमेन्ट अब छिरिङले भिडियोदेखि देखाउनु भयो जहाँ चाहिँ स्नो लेपर्ड प्रति हामीले हेर्ने एउटा दृष्टिकोण छ नि, त्यो चाहिँ अलिकति परिवर्तन भइरहेछ, जहाँ कि स्नो लेपर्डलाई अब मार्ने झरप कन्फ्लिक्टहरू बढिरहेछ स्नो लेपर्डसँग होइन। अब त्यो यो एक हातमा छ, अर्को हातमा चाहिँ अब त्यस्तो कामहरू देख्दाखेरि कन्जर्भेसनिस्ट र बाहिरको मान्छेहरूले चाहिँ यो स्थानीय बासिन्दाहरू एकदम राम्रो छैन, यिनीहरूले चाहिँ स्नो लेपर्डको भ्यालु नै बुझ्दैन र स्नो लेपर्डले मार्ने कामहरू गर्छन् भन्ने पहिलादेखि भइरहेको छ। र यो कुरा चाहिँ स्नो लेपर्ड कन्जर्भेसनिस्टसँग मात्रै नभइकन यो
इन्डेन्जर स्पिसिस लदेखि लिएर योलाई चाहिँ क्रिमिनलाइज गरिरहेको छ र यदि मारेको समातेमा चाहिँ जेलमा बस्नुपर्ने त्यस्तो अवस्था पनि छ होइन। अब मैले भन्न खोजेको चाहिँ यो जसरी बाहिरी कन्जर्भेसनिस्टहरूले एउटा हेर्ने दृष्टिकोण छ नि स्थानीय बासिन्दालाई, जुन चाहिँ यो स्थानीय बासिन्दाले स्नो लेपर्डको भ्यालु केही पनि बुझ्दैन र यिनीहरूले गर्दाखेरि स्नो लेपर्ड कन्जर्भेसन गर्न सकिरहेको छैन। एउटा स्नो लेपर्ड कन्जर्भेसन चाहिँ कोबाट गर्ने र कन्जर्भेसन चाहिँ एउटा स्थानीय बासिन्दाबाट गर्ने भन्ने खालको एउटा न्यारेटिभ चाहिँ पाइन्छ हामीले कन्जर्भेसनमा हेर्दाखेरि। तर अब छिरिङले चाहिँ यही कुराले लिएर अब आफ्नो एउटा स्थानीय बासिन्दा भएको कारणले र त्यहाँ बसेर भिजेर त्यहाँको स्नो लेपर्डप्रति हेर्ने दृष्टिकोणहरू पनि अलि बढी बुझेर यही कामहरू गर्दाखेरि यो चाहिँ एकदम राम्रो लाग्यो र यो एकदम महत्त्वपूर्ण पनि हो जस्तो लाग्यो। र मेरो जिज्ञासा चाहिँ अब कसरी छिरिङले यो स्नो लेपर्ड कन्जर्भेसन र यो सम्बन्धित यो टुरिज्ममा चाहिँ कसरी यो वेस्टर्न कन्जर्भेसनिस्ट हेर्ने एउटा दृष्टिकोण छ त्यो स्नो लेपर्डको भ्याल्यु होइन, जहाँ चाहिँ यो एउटा एपेक्स स्पिसिस एउटा स्पेक्ट्याकुलर स्पिसिस होइन, यस्तो खालकोमा उनीहरूले हेर्ने गरिन्छ त्यो इन्डेन्जर स्पिसिसको लेन्सबाट। तर हाम्रो स्थानीय बासिन्दाले चाहिँ यो एपेक्स स्पिसिस केही पनि त्यो भने के हो थाहा पनि छैन खासै, त्यो हाम्रो त्यो हुँदैन र इन्डेन्जर स्पिसिस पनि खासै थाहा हुँदैन। हाम्रो हेर्ने तरिका भनेको छुट्टै छ। भनौँ न एउटा उदाहरणको लागि स्नो लेपर्ड भनेको सुङमा हो हाम्रो, हुन्छ नि स्नो लेपर्ड सहित सुङमा एउटा तरिकाले हेर्दाखेरि, दोस्रो तरिकाले हेर्दाखेरि अब हाम्रो गाउँमा चाहिँ त्यो हिमाल पहाड जुनसुकै ठाउँ पनि त्यो एउटा ठाउँ मात्र होइन कि जुन टुरिस्टहरूले हेर्छ नि, त्यो भनेको एउटा अब खिताक हुन्छ, खिताकको एउटा ठाउँ हो होइन। अब छोमालु हुन्छ, रिमा खिताकमा पनि अब धेरै किसिमको छ र स्नो लेपर्ड चाहिँ एउटा खिताकको ढुन्डो हो भन्छ कि त्यो हाम्रो एउटा सानो हेर्दाखेरि। त्यसैले हामीले स्नो लेपर्डलाई खिताकको ढुन्डो, खिताक भनेको फेरि हाम्रो आफ्नै एन्सेस्टर हो। र यो अलिकति यसरी हेर्दाखेरि स्नो लेपर्ड र हाम्रो बिचमा चाहिँ खासै यस्तो डिभिजन देख्दैन र यस्तो हेर्ने तरिका हुन्छ नि, यसरी भ्याल्यु गर्ने तरिका स्नो लेपर्डले स्थानीय बासिन्दा जुन एकदम फरक छ। त्यसलाई चाहिँ कसरी स्नो लेपर्ड कन्जर्भेसन र अनि यो टुरिज्म सम्बन्धी कसरी प्रमोट गर्न सकिन्छ, प्रमोट भन्दा पनि त्यसलाई कसरी त्यो कुराहरू नहराइकन कसरी हामीले यो वेस्टर्न र हाम्रो स्थानीय दुवैलाई कसरी सँगै लान सकिन्छ, त्यो एउटा जिज्ञासा हो। धन्यवाद फुबाटन्डु। क्वेसन तिमीले चाहिँ टेक्निकलदेखि लिएर कम्युनिटी लेभल, ग्लोबलदेखि नि कम्युनिटी लेभलसम्म सोध्यौ। धन्यवाद। रङ सिजनमा जानुभएको होला घुम्नु भन्दो रहेछ। अनि मैले यो बेस्ट सिजन हो त भनेको अघि पनि भने मैले पनि। अनि तिम्रो क्वेसन चाहिँ अब जायजै हो। हुनु त म एज अ लोकल एज अ स्नो लेपर्ड कन्जर्भेसन रिसर्चर कन्जर्भेसनिस्ट, अब त्यसको प्यासनर भने पनि मलाई पनि भयो नि। अहिलेको जुन मैले रिसेन्टली मैले इनिसिएट गरेको जुन स्नो लेपर्ड कन्जर्भेसन ट्राइको हो, यो पनि एउटा आउटकम्स हो। यो यति मलाई म ट्रेक चलाउँछु, मलाई विदेशी ल्याउँछु भनेर चाहिँ त्यो अनप्लान वेमा चाहिँ गरेको चाहिँ होइन। अनि खासै कन्जर्भेसन भने चाहिँ यो कसैले लिएको यो गभर्मेन्टले लिएको भने चाहिँ होइन। कन्जर्भेसन कम्युनिटीमा थियो कसरी त्यो कसरी भने हामी भन्छ हाम्रो ल्याङ्ग्वेजमा भनेको चाहिँ भनेको चाहिँ गार्जियन अफ माउन्टेन्स होइन, गार्जियन्स अफ माउन्टेन, प्रोटेक्टर्स अफ माउन्टेन्स। अब आई थिङ्क हामीहरूको अलमोस्ट मिल्छ होला, तर मैले चाहिँ अहिले छोको डाइलग बोल्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो भन्छ भनेपछि यो कन्जर्भेसन भएर यो कुरा मनास्ट्रीहरू जहिले पनि हामी क्रिस्चियनतिर जस्तै पनि सबैलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ भएको हो।
पहिला अब पोस्टरहरू एकदमै आउँथ्यो अरे बिफोर सो आउँथ्यो अरे अनि त्यो पोस्टरहरूले धेरै एक्साइट गर्ने भएपछि एउटा आमाले त अब यो चाहिँ बुद्धिज्मको लागि छैन हामीले चाहिँ यहाँ अब गार्डले घाट राख्ने कुरो आउँदैन आर्मीले राख्ने कुरो आउँदैन कुरो आउँदैन लोकल लेभलबाट चाहिँ के राखेको त्यो घुमबाट चाहिँ सरकारले छोडेको कन्जर्भेसन भनेको हाम्रो कम्युनिटीमा त्यो अहिले कन्जर्भेसन फर्म्सलाई चाहिँ अहिले ग्लोबलाइज गरेको छ नेसनलाइज गरेको छ गभर्मेन्टले नेसनल पार्क खोल्यो इन्स्टिट्युसन वाइज गयो अनि अझै अहिले प्रोटेक्सनको एप्रोचहरू पनि पर्छ पहिला ग्लोबल टप डाउन एप्रोचबाट कन्जर्भेसन गर्थ्यो जस्तै नेसनल पार्कको ठाउँमा खोल्थ्यो नेसनल सुन्यो भाइ सुनिरहेछ आवाज चाहिँ राम्रो आइरहेछ अघितिर चाहिँ एकदम ब्रेक भइरहेको थियो कि ठिक छ अब आइरहेछ ए ओके मेरो इन्टरनेट अलिक स्लो हो कि जस्तो लागिरहेछ अनि त्यो कन्जर्भेसन अहिले चाहिँ अब आएर सबैले ग्लोबलदेखि लिएर के रियलाइज भएको छ भने कन्जर्भेसन भनेको कम्युनिटी बेसबाट जानुहुन्छ कम्युनिटीलाई फ्रन्ट लाइनमा ल्याउनु पर्छ गभर्मेन्ट लेभलबाट नेसनल पार्क खोल्ने नेसनल पार्क गरेर हिसाब राखेर यस्तो गर्ने इफेक्ट छैन भनेर अहिले 1970 चाहिँ यो अर्पण कन्जर्भेसनहरू एप्रोच गरेको किनभने बटम टु टपमा पहिला चाहिँ नेसनल पार्क प्रोटेक्सनको लागि मात्रै हो भने पछि आएर प्रोटेक्सन गरेर मात्रै भएन एकदमै ड्यामेज गरेर बेनिफिट होइन जस्तै फर इक्जाम्पल एउटा रुख काटौँ एउटा रुख रोपौँ अथवा एउटा रुख काटौँ दुईवटा रुख रोपौँ तर रुख काटेपछि रुखै नरोप्ने त होइन त्यो भने अब स्नो लेपर्ड पनि त्यही केसमा के भने स्नो लेपर्ड हामीले मारेर हामीले एउटा लाइफ खान्छ 80,000 खाला कति खा एउटा खाला हामीले मार्छ लास्ट लसेस भयो त्यो मैले नि बुझेँ म तर हामीले त्यही स्नो लेपर्ड जोगाएर बिचमा गएर विदेशीलाई देखाएर डर कमाउनु ढङ्गले गरिरहेको छैन हामी किन नगर्ने किनभने गभर्मेन्टको रुल्समा मान्नु हुँदैन अपोजिसनमा त झन् कुरो आउँदैन त्यो हुँदा हुने पनि हाम्रो लोकल मान्छेहरूलाई लसेस पनि भइरहेको छ त्यो लसेसलाई चाहिँ कसरी हामीलाई कम्पेन्सेट गर्न सकिन्छ अब पैसा दिने गभर्मेन्ट लिएकै छ अब त्यो स्किम अब अलिक भक्कल इफेक्ट नहुनु सकेपछि छ अब म चाहिँ आफ्नो इन्डिभिजुअल लेभलबाट मैले अब सायद अब कुनै कुनामा नपुगेको पनि छैन होला सब हरिन्छ मात्रै केही निचाको माथिको सिस भन्ने फोटो पछाडि अनि तर पनि सबै हटहरूसँग मैले कुरा यसो गर्दै उनीहरूले कन्जर्भेसनबाट आउने बेनिफिट चाहिँ के यदि कन्जर्भेसनमा केही आउने कन्जर्भेसनलाई चाहिँ हामी भ्यालु गर्छौँ यो तपाईँले भन्नुपर्छ भन्ने कुरोहरू सुनेपछि अनि त्यसैको बेसिसमा चाहिँ हामीहरूको टुरिस्ट डेस्टिनेसन हो त्यो टुरिस्टलाई चाहिँ कति टाढा देखाउने कति त्यहाँको सालसँग लोकल ल्यान्डस्केप भ्यालुहरू देखाउने हामीसँग भएको वाइल्डलाइफलाई किन नदेखाएर पैसा देखाएर किन नपाउने भन्ने एप्रोच त्यसमा इन्भल्भमेन्ट सबै अब कति ट्रेनिङ कम्पनीहरूले कति ट्रेनिङ कम्पनीहरू त्यहाँ गएर चलाउँछ विदेशीहरू ल्याउँछ लोकल अहिले आउनु थालेको छैन पहिला त्यही थिएन त्यो हामीले आफैमा भएको रिसोर्सलाई कसरी युज गर्ने अब युज गर्ने भनेको अब एकदम ड्यामेज हुने होइन मैले नेसनल ट्रेक आउने भनेको 10जना देशलाई एक गुरुमा चाहिँ होइन तिनवटा हाइड्रेट टाइपको नेसनल लगेर देखाउने सो त्यसको लागि चाहिँ हामीले भ्यू पोइन्ट आइडेन्टिफाई गर्नुपऱ्यो त्यसलाई धेरै टाइम लाग्यो त्यो मार्फत हाम्रो अब यो युथहरू कति अनएम्प्लोइड भएर बसिरहेको छ पनि त्यसै छ होला पनि त्यस्तै जस्तो लाग्छ सुन्नमा त मैले आफैले देखेँ कति अनएम्प्लोइड भइरहेको छ त्यसलाई एउटा हामीले स्नो लेभलको ट्रेकमा चाहिँ इन्भल्भमेन्ट गर्न सक्यो भने स्नो लेभलको भविष्य यहाँको परिसरलाई गराएको जस्तै भनेर इनिसिएट गरेको हो हेलो पातुन्दुक सुन्यो सुने अनि एउटा फेरि
फलोअप जुन लद्दाखमा जानुभयो त्यो विन्टरमा जानुपर्ने भयो त्यो स्नो लेपर्ड हेर्नको लागि त्यस्तै अब डोल्पोमा पछि स्नो लेपर्ड सम्बन्धित टुरिज्म चलाउनु पर्यो भने त्यो ट्रिपहरू चाहिँ कस्तो हिउँदमा हुने हो कि त्यो अरू बेला त स्नो लेपर्ड देख्न गाह्रो हुन्छ र त्यो त्यस्तो हो भने त्यो टुरिज्म चाहिँ अलिक छुट्टै किसिमको भयो अब डोल्पोमा एउटा चाहिँ त्यो रेगुलर सिजन भनौँ न त्यो मेदेखि अगस्त अक्टोबरसम्म पनि चलाउन गाह्रो भइरहेछ कसरी हिउँदमा चाहिँ चलाउन सकिन्छ र त्यसको कुनै त्यो त्यस्तो प्लानहरू बनाइरहेछ कि हजुर थ्याङ्क यू त्यो प्लानहरू बनिरहेको छ मैले अहिले चाहिँ हामीले चाहिँ स्पेसल्ली विन्टरको त्यो मेटिङ सिजनलाई टार्गेट गरेर हेरेको फक्सम्म विन्टरमा मजाले हुन्छ त्यो अब साधन र धोमा पास गर्नुपर्ने छैन साधनको पास गर्नुपर्छ त्यो सम्भवको कुरै छैन तर त्यो बाहेक पनि यो चाहिँ अब वर्ल्डनेसहरू हामीले रिसर्च पनि राखिसकेको छ हाम्रो एउटा रिसर्चहरूको त्यसमा छ अनि त्यो आउट गरेर स्पष्ट भनेर हामी रिसर्च गर्ने प्लानिङ जुन भनेको प्लानिङ भोतिर मैले चलाइसकेको पनि होइन अनि यो रिसर्च नै छ के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ भनेर त्यसमै छ अरू पनि फर्दर प्लानिङमै छ तर त्यो विन्टरमा पनि अब खालि ट्रेकबाट चाहिँ गर्नु सकिन्छ तर ट्रेकिङ वाक गरेर त सक्दै जान्छ त्यो अब यो त्यो छिटो होला एक्सपिरियन्स गर्नु कामै प्रोजेक्टै कम्प्लिट भएको छैन हेलो हजुर दिदी नमस्ते म चाहिँ अब क्वेसन चाहिँ टिबेटनमा सोध्छु है हुन्छ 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 म टिबेटन चाहिँ बुझ्छु अनि फेरि रिप्लाई गर्नु चाहिँ गाह्रो छ किनभने मलाई चाहिँ छोके चाहिँ आउँछ अनि टिबेटन म पढ्ने उमेरमा म 6 वर्ष उमेरमा हाम्रो गाउँमा स्कुल पनि थिएन अनि म दुनियाँमा आएर पढ्नु पर्यो सो मलाई चाहिँ नेपाली अलि राम्रो आउँदो रहेछ अनि त्यसो भए म सोध्न चाहिँ टिबेटमा सोध्छु तपाईँ आन्सर चाहिँ नेपालीमा दिए हुन्छ है हुन्छ हुन्छ अनि अचल टेस्टले ngarang min tindul torje ro nga chaka ta shon ni ni achal thewa khar shu go ten su ban ta zo ta na ge pro to no so na shi de ta nan su gi mimang gi sno le pur ta ta manda she ro yi tin ni re ta acha tinyam do acha khar sun sa na ta kising acha sno le pur de step che na pro khacha concept che na ani community ne front line side pe message kechim bores disu na sa 아니 땅은 저기 돌보디 땅 초원에 단지 가는 샘젤 고추 샘젤 소지링 시 애니멀 하스벤트리로 아니 이 사우디 다 샘젤 망부슈 스타드 오래 아니 딱 말한 저기 율민디 저 셈바 카타니 직디나 서울 두디 세와 땅 되나 제 짠 말이야 그럼 빼샤지 라라스에 말이야 가래 코조 가래 말한 저 샘젤 사고도 되는 독룩 제때 사우장 마세로 오래 어때 되나 이디 말한 저 계속 샘젤디 사우디 사바이나 안나바 슝도는 탑당 가리어스 인슈런스 가리어스 라 인슈런스 여바나 디지털 프로시저 가리어스 디당보이로 아니 दोस्रो क्वेशन चाहिँ अनि तपाईले भन्नुभयो है अब यर्च गुम्बाले गर्दा हाम्रो त्यो के रे स्नो लेपर्डको लाइफ बनाउन हैन के भन्ने त्यसको कन्जर्भेसन अब त्यसले धेरै डेन्जर पर्छ रे हैन त्यसैले अब त्यसको अब हाम्रो डल्बोमा के छ भने हाम्रो अब जीवन सबै त्यस्तो एउटा पैसा आउने ठाउँ नै एउटा यर्च गुम्बा हो त्यो 100 त पैसा आउँदैन अब बाहिर मान्छेलाई थाहा छ अब यो एन्डेन्जर मान्छे यो एन्डेन्जर एनिमल हो त्यसैले अब सेभ गर्नुपर्छ भन्ने त्यो थाहा छ अब हाम्रो त्यसको लागि अब त्यो अल्टरनेट अपर्च्युनिटी हुनु पर्यो नि हो कि हैन त्यसको लागि अल्टरनेट अपर्च्युनिटी के छ हाम्रो डरमा दोस्रो क्वेशन भयो अनि तेस्रो क्वेशन चाहिँ अब तपाई
हाम्रो मान्छेहरूमाथि स्नो लेपर्डको त्यो देख्ने नजर भन्नु त्यो अलगै छ हैन त्यो फरकै छ त्यो त्यसलाई अब अवेरनेस गर्ने क्रममा तपाईले धेरै समस्या भयो होला फटाकै हुनु पनि सक्छ किन मान्छे देख्ने फरकै छ अनि त्यसको लागि तपाईले कसरी त्यसलाई के भन्ने अब तपाईले सल्भ गर्यो हैन कसरी तपाईले त्यो समस्यालाई अब समाधानमा ल्यायो अनि त्यसको बारेमा केही भन्दिनु धन्यवाद तन्डु तिमीले राम्रो क्वेसन गर्यौ अब टिबेटनमा त मलाई भन्नु अलिअलि आउँछ तर फेरि तिमीहरूले जिस्काउँछ कि के भने तिमीले त्यो इन्सुरेन्सको कुरा गर्यौ अनि इन्सुरेन्स चाहिँ के छ गभर्मेन्टले चाहिँ दिने रहेछ प्रोसेस अलिकति अहिले अलिकति रिभाइज गरेछ अनि अब काम चाहिँ मैले गर्ने गभर्मेन्टले गर्ने हो गभर्मेन्ट पनि नेसनल पार्कबाट गर्ने रहेछ अनि मैले चाहिँ यसो हेरेको हेर्दाखेरि इन्सुरेन्स भन्नेमा अवेर रहेछ सो भित्रमा काम गरेर मैले सालजना 2018मा त्यो कुरा गर्दाखेरि लास्ट एकजना सालजनको नामको 60,000 नेसनलबाट क्यास लगेको छ यो इन्सुरेन्समा हामी आफै लागि अब त्यो गभर्मेन्टबाट अब हामी लागि पर्ने त हुने हो किन गभर्मेन्टले घरबाट भन्ने कुरा आउँदैन यस्तो अनि खासै होइन अनि हो अब हाम्रो गभर्मेन्टको सिस्टमहरू त्यस्तै हो तिमीहरू सबै थाहै छ हामीले भन्ने बन्ने छैन जस्तो अपर्च्युनिटी के हो भने अपर्च्युनिटी भन्ने तिमीले अघि नै सेयर गरे म एज इन्डिभिजुअल है म ठुलो संस्था गरेको होइन म एज इन्डिभिजुअल मैले के गर्नु सक्छु र मेरो कम्युनिटी डेभलपमेन्टको लागि खोलेको त्यसमा चाहिँ मेरो स्नो लेपर्ड ट्र्याकमा चाहिँ बाहिरको जसको गाइड लोकल स्पोर्ट स्नो लेपर्ड स्टप यसको लागि धेरै स्टाफहरू टिमहरू चाहिन्छ सो तपाईँ चाहिँ हाम्रो गाउँमा युथहरूले युथहरू जसले इन्ट्रेस्ट छ मलाई दियो भने म ट्रेनिङ दिन्छु त्यसपछि चाहिँ अब प्लान अनुसार ट्रेनको नम्बर अनुसार उनीहरूलाई चाहिँ दिने हो त्यो भनेको मैले बिजनेस चाहिँ त्यो भनेपछि लाइफ स्टकहरू लसेस भएको हुँदा कम्युनिटी त्यो हर कम्युनिटीहरूको डेभलपमेन्टले चाहिँ लाइफ स्टक लसेस भएको छ स्नोलाई अब लाइफ स्टक खाइरहेको छ स्नोलाई मान्ने अहिले चाहिँ गभर्मेन्टमा काटेकोले हाम्रो कम्युनिटीहरू चाहिँ अलिकति हुन्छ नि अहिले जे गर्ने हुन्छ भन्ने कुरो छ मैले चाहिँ कम्युनिटीलाई अवेर गर्नु खोजेको एउटा रुल्स एन्ड ल छ नि गभर्मेन्टको त्यो पनि हो एकदिन राम्रोसित खण्डमा पढ्नु सक्छ आफै हो किन गभर्मेन्टले भारत देश भारत देशले गभर्मेन्टले पनि त्यसलाई प्रोटेक्ट रूपमा राखेको छ कोचिङ सबै भेट्यो भने उनीहरूले नराम्ररी पनिसमेन्ट दिनेवाला छ अनि त्यो पनिसमेन्ट मैले कम्युनिटीले भोग्नु नपरोस् भन्ने मैले अवेर गर्नु खोजेको कति अनि मात्रै तिमीलाई एउटा एकदमै किनभने मनमा लाग्छ म किन गरेको रुसीलाई किन गरेको किन तिमीले यस्तो कन्भर्सन गर्न लाग्यो भने किनभने सिस्टमको पिरामिड साइकोलोजिकल ब्यालेन्सको कुरो गर्ने हो भने सबै चिज जोगिन्छ फर इक्जाम्पल म अब यो थ्योरिटिकल कुरो जस्तो पनि हो एउटा चाहिँ कम्युनिटी लेभल चाहिँ के भन्छु भने हाम्रो पनि स्पिरिचुअल लिडरहरूले नि भन्नुहुन्छ कि के भन्नुहुन्छ भने स्नो लेपर्डलाई यदि हामीले मार्यो भने स्नो लेपर्डले खाने ब्लू सिपको पपुलेसन त एकदमै बढ्ने भयो किनभने ब्लू सिपलाई कन्ट्रोल गर्ने प्रिडेटर चाहिँ हामीले किल गर्यो भने ब्लू सिप पपुलेसनको इन्क्रिज हुनुबित्तिकै उसलाई के चाहियो ग्रास चाहियो पास्चर ल्यान्ड ग्रास रेन्ज ल्यान्ड चाहियो त्यो यति नै डिग्रेडिङ हुने भयो अब स्नो लेपर्ड मऱ्यो भने चाहिँ उसलाई कन्ट्रोल गर्ने त कोही पनि छैन त्यो उसको नम्बर यसै बढ्ने भयो कि त्यो उसको नम्बर बढ्नु बित्तिकै ओभर ग्रेजिङ हुने भयो ओभर ग्रेजिङ हुनु बित्तिकै हाम्रो लाइफ स्टकहरूले खान पाउँछ त लाइफ स्टक पनि त्यही ग्रेजिङमै डिपेन्ड हो ग्रासमै डिपेन्ड हो पनि ग्रासमै डिपेन्ड हो त्यहाँ कम्पिटिसन बढ्ने भयो भएपछि लाइफ स्टक ब्लू सिप
हुने भयो ब्लू सिपले अब त्यहाँ के ओभर ग्रेजिङ हुनु बित्तिकै ग्रासको खानु नपाएपछि ब्लू सिप अब कहाँ झर्ने हो खेतमा झर्ने भयो खेतमा झर्ने चाहिँ हामीले रोपेको त्यो ऊहरू सबै गहुँहरू फापरहरू सबै ब्लू सिपले खाने भयो अल्टिमेटली त यो भनेको एउटा साइकल यो भनेको एउटा फुड चेन इकोलोजिकल इम्पोर्टेन्स चाहिँ हामीहरू जस्तो पढे लेखेकोले बुझ्छ यो लङ टर्म एउटा थिङ्किङ गरेर सस्टेनेबल थिङ्किङको हिसाबले हाम्रो गाउँहरूको मान्छेहरू हो उनीहरू स्टिल अलि धेरै स्कुल छ म पढ्ने बेला चाहिँ गाउँमा स्कुल थिएन म त्यही भएर दुनियाँमा आएर पढ्नुपर्ने स्थिति भएको हो सो यो एजुकेसन अनि मैले अझै देख्ने स्नो लेपर्डलाई एउटा स्नो लेपर्ड मारेर भन्दा एउटा स्नो लेपर्डलाई फरेनरहरूलाई देखाएर इन्कम गर्नु सक्यो भने पनि जब त त्यहाँ सेक्योर भयो भने यो हिसाबले चाहिँ मैले चाहिँ अपर्च्युनिटी दिनुको लागि चाहिँ स्नो लेपर्ड कन्जर्भेसन ट्रेक चलाउनु इनिसिएट गरेको हो सबैलाई हो हर्डरहरू सबैलाई लाइफ स्टक किल गरेको जस्तै टन्डुलको गोजीमा मोबाइल छ र मोबाइल मैले चोरेर लानु पनि तिमीलाई त नराम्रो त लाग्छ नि त उनीहरूले नि नराम्रो त लाग्छ नि लाग्नु त तर एक किसिमतिर लाइफ स्टक लस भएको छ भने अर्कोतिर पनि कम्पेन्सेट कसरी हुन्छ सो म चाहिँ पैसा दिएर कम्पेन्सेट होइन कि जब सेक्योर गरेर हुन्छ भनेर उनीहरूलाई एउटा इन्कम त कुनै एउटा अल्टरनेटिभ इन्कम त टुरिज्मबाट नि आउँछ नि भनेर सो हाम्रो ठाउँ अबको लास्ट टुरिज्म भनेकै डोल्पो हो सबै ठाउँमा गाडी पुगिसक्यो अब धो चाहिँ म भन्नु सक्दिनँ तर भिजिटर र फोक्सुन्दा चाहिँ अबको नेपालको टुरिज्मको चाहिँ लास्ट टुरिज्म त्यही हुन्छ चाहिँ म चाहिँ त्यो पोटेन्सियली फरसाइट गर्न सक्छु सो अहिले हाम्रा मान्छेहरूले के भन्छ हामीसँग लाइफ स्टक छँदैछ हामीसँग एग्रिकल्चर छँदैछ अनि किन टुरिज्म गर्नु पर्यो भन्छ हाम्रो एग्रिकल्चरबाट के आफूले खानु त पुग्दैन बेच्नलाई त पुग्दैन यहाँको तराईको जस्तो धान बेचेर पैसा कमाउने भन्ने कुरो छँदै छैन अब त क्यास इकोनोमीमा गइसक्यो पहिलाको जमाना जस्तै कि म फापर लगाएर के अरे टिबेटमा लगाएर के अरे नुन ल्याउँछु भन्ने होइन अहिले क्यास इकोनोमीमा गइसक्यो क्यास टु क्यास हुनेमा फापर कसले किन्छ र सो त्यही भएर टुरिज्म चाहिँ यो क्यास इकोनोमीको एउटा मेजर सोर्स अफ इन्कम भएकोले अब मैले चाहिँ इको टुरिज्म र स्नो लेपर्ड मेरो प्यासन अब भएको एउटा सब्जेक्ट भएकोले अहिले जोडेर ल्याउन खोजेको हो Thank you so much. हेलो नमस्कार श्रीङ लामु बहिनी नमस्ते दाइ हजुर म ताङसङको हो यहाँलाई एउटा क्वेसन गरौँ कि भनेको जस्तै कि यो एन्टायर अहिले के भन्छ स्नो लेपर्डको पपुलेसन 4000 to 6000 को हारिहारीमा छ भन्ने हामीले बुझेका छौँ गर्दाखेरि हजुरको रिसर्चमा आई थिङ्क एन्टायर डोल्पामा त गर्नु भएको छैन होला जुन तपाईले गर्नुभएको जुन फिल्डमा अहिलेसम्म चाहिँ के भन्छ पपुलेसन कतिवटा पाएको छ अनि एउटा कुरा चाहिँ के हो अघि तपाईँले इन्भाइरोमेन्टल सम्बन्धित कुरा गर्नुभएको थियो जस्तै कि इफ दि स्नो लेपर्ड नभएको बेलामा चाहिँ देयर्स नो एक्चुअली के भन्छ तपाईँको प्रेडिटेटर्स टु इट जस्तै कि अब त्यो इम्ब्यालेन्स हुन्छ त्यहाँदेखि त्यो ब्लू शिप आदिहरू चाहिँ रिप्रोड्युसिङ गरेको कारणले गर्दाखेरि एरियालाई चाहिँ पोल्युटेड गराउँछ भन्ने कुरा गर्नुभएको थियो त्यसको लागि पनि हो त्योभन्दा बाहेक जस्तै कि स्नो लेपर्डको एउटा प्रिजर्भेसन र प्रोटेक्सन भएको भए एउटा त्यसको कन्जर्भेसनले चाहिँ अर्को इन्भाइरोमेन्टली के बेनिफिट हुन्छ जस्तै कि मैले एउटा सुन्न गएको आई थिङ्क आई कुड बी रङ डोल्पामा एउटा अब अरू ठाउँतिर छनु त छ अब डोल्पामा विशेष गरेर स्काई बोरियलको जुन प्र्याक्टिस एकदम स्ट्रङली हामीले चाहिँ अहिलेसम्म मान्यता दिएर आएको छ जस्तै कि मान्छे मरेर गइसकेपछि उसको ह्युमन फ्ल्यासलाई चाहिँ भोल्चरलाई फिड गर्ने जुन चलन छ मैले एउटा लेख देखेको थिएँ तर आई थिङ्क त्यो एकदम रिसर्च बेस्ड हो कि भने त थाहा भएन जस्तै कि फर इक्जाम्पल इगल्सहरू भोल्चरहरूले चाहिँ ह्युमन फ्ल्यास खानु पाएको खण्डमा उनीहरूको चाहिँ तपाईँको पपुलेसन बढ्ने उनीहरूको प्रिजर्भेसनमा एकदम ठुलो मद्दत पुग्छ अनि त्यो झर्केहरू जति धेरै हुन्छ त्यसले चाहिँ इन्भाइरोमेन्टमा जति पनि अहिले तपाईँको चाहिँ प्रदूषणहरू छ त्यसलाई स्क्यान गर्ने जस्तै कि एन्टिभाइरसको काम गर्छ भनेर पनि सुनेको छ त्यो भयो भने जस्तै कि अहिले इन्भाइरोमेन्टली जस्तै कि ग्लोबल वार्मिङको इस्युजहरू टाइममा पानी नपर्ने आदि के कुराहरूलाई पनि एउटा
ब्यालेन्समा ल्याउनको लागि चाहिँ इगलहरूले मद्दत गर्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, त कतिको फ्याक्ट मलाई थाहा छैन। तर समहाउ त्यस्तै किसिमको चाहिँ स्नो लेपर्ड प्रोटेक्सन भएको कारणले त्यसको एउटा प्रिजर्भेसनले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टली एउटा तपाईँको चाहिँ एउटा नट ओन्ली तपाईँको चाहिँ एउटा सिप आदि त्यो ब्लू सिप आदिलाई खाने एउटा प्रेडेटर्सको रूपमा मात्र नलिकन अरू इन्भाइरोमेन्टल तपाईँको चाहिँ बेनिफिटहरू के हुन्छ तपाईँको रिसर्चमा? सो स्काई ब्रुको केसमा चाहिँ अब त्यो भल्चरको तपाईँले रिसर्च गरेको बेस हो होइन मलाई पनि थाहा भएन, म त्यसको एक्सपर्टिज पनि होइन, स्टिल म स्नो लेपर्डको नि एक्सपर्टिज चाहिँ होइन। अब स्नो लेपर्डको पपुलेसन चाहिँ वर्ल्डमा चाहिँ तपाईँले भने जस्तै त्यो 4000-6000 को कुरो गर्छ एस्टिमेटेड कन्ट्रिजमा, नेपाल पनि गर्छ। हाम्रो नेपाल चाहिँ एस्टिमेटेड गरेको चाहिँ 300 देखि 400 छ, हिस्टोरीले रिसर्चले त्यसरी बोल्छ। अब तर स्पेसिफिक ढोल्पामा कति छ भनेर चाहिँ अहिलेसम्म नै हाम्रो नेपाल गभर्मेन्टले गर्नु सकिरहेको छ, तर पनि त्यसको लागि WWF नेपाल र गभर्मेन्ट अफ नेपालले चाहिँ अब के गर्नु खोजिरहेछ भने उनीहरू स्पेसिफिक एउटा 3टा एउटा बनाएर ल्यान्डस्केप बनाएर उनीहरू काउन्टिङमा उनीहरू अहिले आई थिङ्क प्लानिङको फेजमा छ, कुनै ठाउँमा गरेको छ। स्नो लेपर्ड जस्तै मान्छेको सेन्सस गरे जस्तो लाइफस्टकको सेन्सस गरे जस्तै स्नो लेपर्डको गर्न एकदमै गाह्रो छ। स्नो लेपर्ड आफैमा पनि देख्नु गाह्रो छ। स्नो लेपर्ड आफै इलुसिभ छ, क्यामोफ्लेज छ, देख्नु गाह्रो छ। काम त अब हामीले सोचेभन्दा झन् 10 गुणा गाह्रो छ। तर पनि हाम्रो पार्टनरहरूले WWF देखेर हाम्रो गभर्मेन्टहरूले उनीहरूले सक्दो फन्डिङहरू लिएर हुन्छ नि, कसैलाई के आफ्नो लेभलमा अगाडि कामहरू गरिरहेको छ, राम्रोको लागि गरिरहेको छ। मैले पनि म स्नो लेपर्ड काउन्टिङमा चाहिँ म लागि परेको छैन। स्नो लेपर्ड भित्र पनि थुप्रो छ। स्नो लेपर्ड हेबिटेटको छुट्टै गर्ने, स्नो लेपर्ड काउन्टिङ छुट्टै गर्ने। जस्तै मैले चाहिँ स्नो लेपर्डको कन्जर्भेसन चाहिँ कसको लागि, स्नो लेपर्ड कन्जर्भेसन प्रोजेक्ट चाहिँ कसको लागि भनेपछि गाउँको स्नो लेपर्ड कन्जर्भेसन चाहिँ हुनुपर्नलाई चाहिँ लोकल मान्छेलाई अवेर कसरी गराउने, अवेरनेस मान्नु त हुँदैन। गभर्मेन्टले त्यत्रो पनिसमेन्ट त्यस्तो ल र रुल्स बनाएको छ, अहिलेको हाम्रो रिमोट भएर पो हाम्रो गाउँलेहरूले त्यो पनिसमेन्ट भोग्नु परेको छैन। अब त रोडहरू गयो र छापछापी स्टाफहरू नेसनल पार्क स्टाफहरू जानु थाल्यो भने त हाम्रो गाउँ मान्छेहरू कति पक्रिने हो। त्यो स्थिति मैले देख्नु नपरोस् भनेर मैले इन्डिभिजुअल लेभलमा सानो कार्यक्रमहरू ल्याएको हो। मैले उनीहरूलाई नमार यो यस्तो हो भन्नु खोजे होइन, तर त्यसको कन्सिक्वेन्सेस हामीले पछि कति भोग्नुपर्छ त्यो चाहिँ मेरो कन्जर्भेसन पर्सपेक्टिभबाट इकोलोजिकलको अघि मैले भने। त्यसपछि तपाईँले त्यो बाहेक इन्भाइरोमेन्टल अर्को बेनिफिटहरू के छ त भन्ने पनि भन्नुभयो। स्नो लेपर्ड आफै माथिको टपको पिरामिड भन्ने एउटा हामीले पढ्नु पर्छ थ्योरिटिकल्ली। पिरामिड भनेको यस्तो हुन्छ, यो माथिको जो मान्छे त किन प्रिडेटर, जो टप प्रिडेटर चाहिँ हेल्दी भयो भने चाहिँ बाँकी मुनिको त्यो छाता मुनिको सबैजना हेल्दी हुन्छ भन्छ। फर इक्जाम्पल तपाईँ एउटा मनास्ट्री छ, मनास्ट्रीमा चाहिँ तपाईँहरू थुप्रो मङ्गहरू छ, 20वटा मङ्ग भित्र पनि कति म्यानेजर भन्दा नै माथि रिम्बोचे माथि पनि 15 डिलेर हुन्छ। उनीहरूको तलको 20 मङ्गहरू म्यानेज हुने राम्रो हो नि त। माथिको रिम्बोचे आफै नै म्यानेजमेन्टदेखि लिडरसिपमै गुल्दिनु थाल्यो भने चाहिँ तलको मङ्गहरूको के हालत। त्यस्तै नै इन्भाइरोमेन्टल पर्सपेक्टिभमा चाहिँ माउन्टेन इकोसिस्टममा चाहिँ स्नो लेपर्ड जगायो भने बाँकी सब जोगिन्छ भन्छ। यदि सबलाई जगाउन सकिने बाँकीको त कुनै हुँदैन, काउन्ट नै हुँदैन। जस्तै मैले अघि लिडरसिप र म्यानेजमेन्टमा रिम्बोचे आफै राम्रो भयो पो तलको मङ्गको राम्रो हुन्छ। रिम्बोचे आफै राम्रो भएन भने त मङ्ग त के भनेपछि फ्युचर त छैन। त्यही भएर चाहिँ स्नो लेपर्डलाई त्यसरी नै लिन्छ थ्योरिटिकल्ली, तर प्र्याक्टिकल्ली अब बिस्तारै हाम्रो नेपालको मान्छेहरू गरिरहेछ, थोरैजना आइरहेछ। भने जस्तो तराईमा हात्ती र बाघ गरे जस्तै हिमचितवनमा हिमालमा गर्नु त्यति सजिलो चाहिँ छैन। तर त्यही पनि मान्छेले गाह्रो हुँदै पनि आफ्नो प्यासनलाई फलो गर्दै 1-2जना आइरहेछ, अगाडि आइरहेछ। अब हाम्रो गाउँको नि म फर्स्ट हो, मेरो पछि पनि बहिनीहरू कोही पढ्छु भनिरहेको छ, गर्छु भनिरहेछ। अब अपर्च्युनिटी पायो भने सबैले गर्छ, र अपर्च्युनिटी सँगसँगै प्यासन पनि हुनुपर्छ जस्तो लाग्यो। Okay, thank you very much.
एकछिन अरु क्वेशन छ भने सोध्नु होला टुन्दुल सुन्दा फेसबुक ला क्वेशन रमिदियो ओके त्यसको लेट मी सी रुसीको पपुलेसन एकदमै बढ्ने भयो किनभने निमा छैन होला सो अब यहाँ कोही क्वेशन सोध्नुहुन्छ भने एउटा क्वेशन लिन्छ त्यसपछि छैन भने हामी कन्क्लुजनतिर जान्छौँ त्यसो भने अन्तिममा तपाईको सायद क्वेशन छैन जस्तो छ एकैछिन नै निमा जुन्डुब्ला ए हुन्छ अघि हुन्छ बोला अलिकति स्किप गर्नुपर्ने भएको गर्दाखेरि आई थिंक उहाँले बताइसक्नु भएको थियो होला उहाँले त्यो भनिदिनुहोस् न के भन्छ जस्तै कि यो स्नो लेपर्डको जुन अहिले उहाँको जुन काम करिया क्षेत्रमा काम गर्ने बेलामा सबभन्दा एकदमै डिफिकल्टिज फेस कसरी गर्नुभयो त्यसलाई उहाँले चाहिँ कसरी कभर गर्नुभयो त्यसको बारेमा यसरी एक्सपिरियन्स बताउनु भयो भने अलिकति मद्दत पुग्छ कि क्वेशन सुन्नुभयो दिदी तिमीले एकचोटि रिपिट गर्देऊ न मैले चाहिँ अरू मान्छेसँग बोल्यो हो कि जस्तो लागिरहेको थियो दिदीको नेट स्टेबल छैन के भन्नुभयो उहाँले द मोस्ट डिफिकल्ट थिङ्स एक्सपिरियन्स सेयर गर्ने अरे मेरो हजुर हजुर अब म चाहिँ एज अ लोकल भएर चाहिँ अब त्यहाँको इन्भाइरोमेन्ट हार्स वेदर त्यसमा चाहिँ अब द मोस्ट च्यालेन्जिङ थिङको लागि चाहिँ लिँदैन किन युज टु सानैदेखि त्यही हुर्केको हिमाल चढ्नुलाई ठुलो कुरो पनि भएन पहाड चढ्नु ठुलो कुरो पनि भएन हिउँसँग लड्नु पनि ठुलो कुरो भएन मेरो लागि तर मलाई चाहिँ एकदम स्नो लेपर्ड कन्जर्भेसनमा लाग्दाखेरि चाहिँ मैले मोस्ट डिफिकल्ट थिङ्स मेरो लागि चाहिँ बोकेको चाहिँ यो जुन पर्मिट प्रोसेस इट इज भेरी भेरी कम्प्लेक्स एन्ड कम्प्लिकेटेड अनि सेकेन्ड थिङ चाहिँ लाइक हाम्रो कम्युनिटीहरू अनएजुकेटेड स्टिल अनएजुकेटेड मेनी छ जस्तो मोस्टली हर्डरहरूलाई चाहिँ इम्पोर्टेन्स छ भनेर उहाँहरूलाई बुझाउनु खोज्दा सुनाउनु खोज्दाखेरि पनि उहाँहरूले नबुझ्दाखेरि चाहिँ मलाई सबैभन्दा हुन्छ नि मनमा कहिलेकाहीँ चित्त दुखेको अथवा उहाँहरूलाई कसरी बुझाउने त्यो टेक्निक उहाँहरूको लेभललाई कसरी बुझाउन सक्ने त्यो टेक्निक चाहिँ म अझै फिगर आउट गर्दैछु उहाँहरू कुन बेला चाहिँ त्यो नेगेटिभ पर्सेप्सन पोजिटिभमा जान्छ कुन के गरे चाहिँ हुन्छ भने त्यो चाहिँ एकदमै मोस्ट डिफिकल्ट फेसिङ गरेको हो अब एज अ लोकल त्यहीँ हुर्केको जन्मेकोले भएकोले अब धेरैले मलाई चाहिँ गाह्रो भयो होला पास गर्नु गाह्रो भयो होला भन्छ अनि के अरे त्यो क्लाइम्बिङ गर्नु गाह्रो भयो होला भन्छ त्योहरू त मेरो लागि चाहिँ युज हो किन एज अ लोकल त्यहीँ हुर्केकोले त्यही हो मैले मस्ट च्यालेन्ज नै पर्मिट आफ्नै गाउँको आफ्नै स्नो लेपर्ड जोगाउँछु भन्दा नि पर्मिटको एकदमै प्रोसेस कम्प्लिकेटेड नेपाल गभर्मेन्टको बाट अनि अझै म दोहोऱ्याउनु पर्ने सेकेन्ड चाहिँ हर्डर कम्युनिटीहरूलाई चाहिँ स्नो लेपर्ड इम्पोर्टेन्स बुझाउने त्यो टेक्निक चाहिँ अझै पत्ता लगाएको छैन स्टिल म सर्चिङ के कुन टेक्निक युज गरेँ कुन एप्रोच युज गरेँ मेथड युज गरेँ भने चाहिँ वान डे उनीहरूको त्यो नेगेटिभ पर्सेप्सन पोजिटिभ हुन्छ होला भनेर त्यो चाहिँ स्टिल फेसिङ के मोस्ट च्यालेन्जिङ जहिले पनि ब्रेनस्टर्मिङ गर्नुपर्ने हुन्छ
ओके थ्यांक यू तपाईको जुन यो रिसर्च जुन अहिलेको जुन काम गरिराख्नु भएको छ त्यो से फोक्सोन्डोमा मात्र सीमित हुन्छ कि डोल्पोको अन्य क्षेत्र जस्तै हिसाबले ट्रान्स हिमालयन रिजन अर्कोतिर पनि टार्गेट गर्नु भएको छ मेरो अहिलेको पाइलट प्रोजेक्टमा चाहिँ म जम्मेकै ठाउँबाट सुरु गर्नु लागेको किनभने मलाई मेरो कम्युनिटीसँग नजिक भएको इन्भाइरोमेन्ट हुर्केको ठाउँहरू भयो मैले अनि त्यो डोल्पोको अरू क्षेत्रको भन्दा नि अलिक सानो पपुलेसन भएको हिसाबले मलाई काम गर्नु एरियाको वाइज पनि सानो भएकोले मैले त्यहाँनिर पाइलट चाहिँ टेस्टिङ गर्नु लागेको सो त्यो चाहिँ अलिकति सक्सेसफुल टाइपको देखियो भने म अरू डोल्पो एरिया जस्तै सालदाङ बिजेर छार्काहरू पनि रेप्लिकेट गर्छु तर त्यही नै फाइन्डिङ्स नै राम्रो आएन लाइक प्रोजेक्ट काइन्ड्स अफ सोजलाई इन्डिकेट द फेलियर अनि म स्टप गरेर फेरि अर्को एप्रोच मेथड अपनाउँछु हुन्छ थ्यांक यू विश यू अल द बेस्ट तर अब त्यो भनेको मैले चाहिँ कन्जर्भेसनमा चाहिँ 100% चाहिँ सोलुसन आउँदैन कन्जर्भेसन गर्दै गए फेरि अर्को आउँछ प्रब्लम आउँछ फेरि गर्दै अर्को आउँछ जस्तै यो टेक्निकल लाइनको यो जस्तै त्यहाँ सोलर त्यहाँ अँधेरो छ ल भनेर सोलर लगाएर बत्ती बाल्दियो भने त अँधेरो जाने कन्जर्भेसनमा जहिले पनि जस्तै देयर इज नो फाइनल डेस्टिनेसन भन्छ अब हामीले सक्ने प्रयास गर्ने हो इफोर्ट लगाउने हो टाइम के कसो हुन्छ सबै गर्दै जाने हो अब डोल्पोको स्नोलपा यस्तो स्थिति छिरिङलाई अहिले चेन्ज गरेर 10 वर्षमा उसले यस्तो बनायो भने त्यो जस्तो रिजल्ट चाहिँ नआउनु पनि सक्छ किन कन्जर्भेसनमा चाहिँ इट्स अफ देयर इज नो फाइनल डेस्टिनेसन भन्छ जस्तै अब मलाई रखुकीलाई डक्टरले आएर मलाई दिन्छ भोलि हुन्छ नि त्यस्तो चाहिँ कन्जर्भेसनमा त्यस्तो चाहिँ हुँदैन हुन्छ हजुर धन्यवाद हस् दिदी थ्याङ्क यू सो मच फर योर टाइम अनि अब आजको यो कार्यक्रमलाई चाहिँ कन्क्लुजन गर्नलाई चाहिँ हाम्रो डोल्पोफा फर डोल्पो संस्थाको सदस्य टन्डुल तोर्चेलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु टन्डुल त्यसले अनि म चाहिँ प्रिपरेसन चाहिँ टिबेरियनमा गरेर छु म टिबेरियनमा कन्क्लुड गर्छु है अनि त 최덕만 되는 데가 좀배 되네 공소될 좀배 내가 나시 안한저 되네 캠보 들고 되나시 아니 사제 메모는 믹스지 현지 뭐부시 som나샤 빼면서 거총 근데라 섬리 테스트를 해주고요 와 따트링 안한저 대양 안한저 셈박하고 있는 단체를 정보시나 만한저기 룽바전에 살롱집이 아니 아자식 수수랑 얘기 안데 믹스지 룽바코로나 두스니 삼도 땅체로 공바시제 두선데 수수기 아니 스노우 레포로라 디 사우 숭겹제 당아저 룽바전에 사우를 대체적 가리라가 하고 맞으러 맞으나 사우를 다 사우 숭겹제 토할 두스니 아니 레그뼈도 치도만 닝 타반에 가는 체시로 이때 메시지가 같이 모르셔 아니 디라냠 따탄다 코로니 가르숨마스나 다 코로니 롭준 지다 치로 그래 아니 믹세지 다 코로니 인스피레이션 담 데네 지에디 되봐 거울에 메레 알와 안 디캅수 대강에 가리가리 주소 디통 창마도 송나송 안데 믹세지 데 저당에 망부슈슈소 창부터 때래 약보 탭이 되어시고요 어디시니 아니 다 조디 가르샤 나가는 주기 따탄다 스노우 레포트 컨저베이션 다나 돌보라 아니 내셔널 파크 쪽 요래와 내셔널 파크 요래 되는 디 강가 치료지 가래 시원나 나는 좀 미망라 메시지 트랜스미션 지도 메시지 하고 버려 야자 숨나 정말 각설지 디레샤스 이tin데 나라한테 냠냠식 좀 보여와 아 되는데 번호와처럼 러지셔 강 망망도 무디네게 제로 나와 드링치 요르는 산이니도 산이니선 산이시 데르지 간레컬레 나한테 공부지 야고야레 투그레선 부터와 되는 민망용 강토도지 awareness program chana na shugo mazone rewa shugo ra and titodan devi ananzo shungeton kariche du ani how can we support you ra tena yobana and we are most welcome ra mazo karan tachidang kapsung ananzo shungecho ani kariyolna shungecho da saintiar jujudila ani ya lungba lord ani agenda chemekyo project chemekyo tenda che yomare ra tena ni maumba acha ingachi achala ka suggestion katigona ananzo shunge tapeshin acha changma dotugo mare peshin azu de shinji jombani sarga chung ta wara sum ka gaon paliga sumne changma 좀 yore wa ani gaon paliga sum changma 좀 yochang ani khojola khala ore
로레라 프로젝트 진진 데다 테네테 바나 텐데지 타 미망라 고도 춤부시리게 삼고도 와 아니 고도 춤부시면 아주 캐나나 캡상 춤부시라게 어때나지 고도 스피드 믹싱 하는 저 럽도 진짜 추와처럼 야로도 레메라테 중이처럼 야로도 레메라테 텐네 쭈빼면서 뭐 어디 텐냐 잡힌도 그래서 못 들어와 직제 아니바디 따따나 하는 소데라 아니 나랑 저 다나 아니 디안 페나샤 조몽체나 페나샤 당한저 돌볼 퍼미 디페 메사이 카고도 나도 테네네 키란조 미세 가오팔리가 아데체 니조 좀체 타디조 믹스 가서 티스 레라 타가니 땅 톱사레 티돌 공바스티도나 페 메세지 텐데 아니 마옹바 가난조 레라우 용사레 삼바로스도 로아 아니 다 시바디 가르시는자 당한저 단다 미망 토라 내추르시 더 딜 네거티브 토르 마치단지 딜 네거티브 다 사미메로와 칼란 तदी 코란조 마옹바 나만에 지스탐 땅레기기 딜 네거티브 토르스 마레 तदी 그래 고도 메베레 도도시나 다 고도 제데페 메세 카보요레 칼란 딩아난조 타나레요다 더 소디 심제 사그레스 심제 사는 아는 아존네 캬그레스 딩아난조 타나레 디요레 아디디 지단이 디도 레그 페데 메세 카보요레 임바나 아차두신 콤바티 합나올라 디 아주 초보네 닝 타바네 가는 체슈고요 안 믹스에 아주 지랑이 딩 도신이 뒤저된 바딜라 닝 타바네 가는 체슈고 로아 안 타메 주dom니 가르시야나 딱 마옹바 지랑 레가 가르치바나 안 도신이 삼된 창마 두바탕 안 테가나시 마난수지 돌보 미망라 디톨 고도 가마마지라 메남 슈고요 안 티다냠돌라 아니 정말 따스텔레 주연이 디단냠돌 아니 하나 드링 레림 존재 많이 맞들어라 닝 타반 드르지낭 주와 진에 땅엔 주와 진에 창말 닝 타반에 가는 치당 아니 다나 페이스북 토네 아니 대장 생에 용라 삼리 따스텔레 땅 톡지낭 슈고요 안 대나 하신 돌보 바보 돌보 청미 다나 적갑서 바 멤버 헤드 디나라 되는 짠에 요말 창말 직수레와 창매기 내가 자면나시 지마지지나 요래로 창말라 님 타반에 가는 체치고요. 때나만에 창말에 심장난고 होला सर गुड नाइट दिदी Good night. गुड नाइट Thank you. हस्